करेला टिप्न अब सुकुटी बनाउनलाई चोकटी बनाउनलाई 15 केजी भन्दा बढी छ लोकल करेला प्योर दिनभरिमा तयारी भयो हेर्नुहोस् यस्तो अवस्था हेर्नु हेर्नुहोस् दिनभरिको हालत हेर्नु एकदम करक एकदम दिनभरिमा सुकिया सुरु करेलाको चोकटी बन्छ करेलाको सुकुटी बन्छ हेर्नुहोस् सजिलो छ काट्यो सुकाइदियो बस जहाँ सुकाए पनि हुन्छ ल एक घाम मात्रै हो अब एक घाम अर्कै लगाउनु पर्छ त्यसपछि प्याक गरेर राखिदिने ओके करेलाको चोकटी देखाउँदैछु यी हेर्नुहोस् फेरि अर्को थपिहाल्यो अब यसमा एड गर्दैछु करेलाको चोकटी तपाईँलाई थाहा छ कि नै सुकेर एकदम टनाटन छ कुरुम कुरुम छ त्यतै बुझ्नुहोस् कुरुम कुरुम छ यो हेर्नुहोस् बिस्तर चाहिँ करेलाको चोकटी हेर्नुहोस् अब हाम्रो यो काफी भइहाल्यो धेरै सपोर्ट गर्ने हो अब यो यति धेरै छ यति मात्रै पकायो भने अरे ल